Good morning, sobelai. Good morning. Hey, sobelai, bandun. Good morning, sobelai. And today is day one of our daily vlog. Na bhyana chai hamro ghar ko agadi chai ke chha bhanda chai baje le yaha bari ko baje le simraya baje le uthaunu hunde ra chai katnu hunde ra chai. जतिले देख्नु भएको छ यो प्लान्टलाई चाहिँ यो भेजिटेबललाई चाहिँ सिमराया भन्छ अनि सिमराया चाहिँ एकदमै हेल्दी हो फुनहरू बनिन्छ है सिमरायाले सिमराया साग होइन अनि यो चाहिँ अब माथि बजुले बजार लानुहुन्छ र यो चाहिँ एकदम अर्ग्यानिक हो हाम्रै घर घरमा यहाँ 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 उम्रिएको चिज हो र एकदम हेल्दी है हेल्दी खानुहोस् मासु मात्रै होइन साग सब्जी पनि खानुहोस् है त्यो पनि नखाने मान्छेले भनेको एन्ड यहाँ त सीमा छ सीमा चाहिँ के बनाउँदैछ वाट आर यु मेकिङ हेल्दी ब्रेकफास्ट ओदो रोटी अर्ग्यानिक होइन अनि आजदेखि चाहिँ आज चाहिँ कोदोको रोटी हाम्रो खाजा पनि अनि म सीमालाई चाहिँ मैले त्यही भनेको छु कोही हालिदेऊ ल के भन त कलेज पनि लान्छु प्याक गरेर किनभने म आउँदा ओर्दा 2:30 हामी हिँड्छौँ कलेजबाट होइन अनि त्यो बिचमा अलिकति स्न्याकिङ टाइम टाइप हुन्छ फेरि घरमा यति भात खाना खान्छ छिटो लाग्छ मलाई टाइमै लाग्छ अनि कचर बाहिरको कचर पचर पनि बेसी खानु राम्रो होइन अनि त्यो भएर चाहिँ साङ्गेले ब्रेकफास्ट बनाइरहेको छ दामी सो आजदेखिको डेली भ्लग चाहिँ के के बनाउने हो तिमीले तिमीले कसरी इन्ट्रेस्टिङ गर्ने हो खाना बनाए है खाना बनाएको मात्रै डेली गर्दा त मन पनि पर्दैन नि त कति एउटै कुरा किन रेगुलर गरिबस्नु होइन ठिकै हो ओके ल चिया खाऊँ मिट अब चाहिँ म तपाईँहरूलाई मेरो चेस्टी क्यामेराको चेस्टी लगाएर म तपाईँहरूलाई म डेली अब म चारो बोक्नु गएको म त्यो तपाईँहरूलाई देखाउनेछु ल मर्निङ मामा मर्निङ भाइजु यसको हजुर लानु भने यहाँ पनि निकै चारो रहेछ हो तपाईँहरूले यहाँ देख्नुहुँदै होला कति चारो चाहिँ हुन्छ भनेर सो मलाई चाहिँ गाउँघरमा एक राउन्ड उठायो भने मेरो सबै खाने सुँगुरहरूलाई पुगिहाल्छ क्या यो मेरो मर्निङ एक्सर्साइज पनि यही हो बिहानको एक्सर्साइज पनि यसले नै हुन्छ हो मर्निङ मामा जानु ए यो मेरो क्यामेरा सब्सक्राइब गरिदिनु नि युट्युबमा हुन्छ यस मर्निङ दादा अँ ठिकै छ ठिकै छ साह्रै बासी त के दिनु के आज पुरी आलुदमहरू मनिँदैछ क्या
order kya chho yo camera hajur tapako phone paayo ta dinai na ab ek uthaudai ho bani oi bani आज त्यो अलिक अलिक उयो गर्दैछ यो यो अर्को स्टपेज हो यहाँ पनि ड्यामेज छ हो सो त्यो पनि हालो सो कागज छ हाल्नु हुँदैन होइन के भन्छ कागज प्लास्टिकहरू त्यसोदेखि मेटल सेटल देख्यो भने निकालिहाल्नुपर्छ अब यो एक बाल्टी भयो यो चाहिँ अब दिनुपर्छ late to work मैले आज कुमदिनीको घन्टी बजेको सुनिनँ क्या कुमदिनी र माथि 9 बजेको चाहिँ साइरन लाग्छ नि त कालिम्पोङमा र हामी यो साइड बस्नेहरूले चाहिँ क्लियरली सुन्छ हो अन्त त्यो त्यो घन्टीहरूमा हिसाबमा काम गर्ने गर्दछ क्या 9 ठक्क बज्ने बित्तिकै हतार हुन्छ मलाई हो तर आज मैले ओभरलुक गरी पठाएको छु त्यो भएको कारणले गर्दा चाहिँ मैले त्यो घन्टी पनि सुनिनँ हो अनि आइएम लेट टु वर्क अनि 9 बजेर अहिले 9 बजेर अहिले यस दा मर्निङ 9 बजेर अहिले 25 मिनटहरू भएको छ हो अन्त अब चाहिँ बाई 9:30 वी सुड बी एट कलेज बट आज लेट भयो है मेरो गाडी यहाँ छ मेरो लन्च बक्सहरू छ लेट खासमा चाहिँ मैले आज उयो पनि गर्नुपर्ने थियो क्या खासमा चाहिँ गाडीको आज मैले त्यो के भन्नु अब उयो पनि ल्याएको थिएँ नि त मैले त्यसको लागि स्ट्यान्डहरू छ नि त गाडीमा यो क्यामेरा अड्काउने छ त्यो पनि राख्नु मिलेन रियली सरी तर यस्तै हो होइन यस्तै हुन्छ न्युट्रल र डेली भ्लग चाहिँ यसरी नै हुने रहेछ हेर्दै जाउँ ओभर लेट भयो काममा हो कामको लागि कि एकछिनै रेली रोडको जाममा हामी अहिले चाहिँ गइरहेको छौँ उकालो होइन एन्ड यो जग्गा चाहिँ मोस्ट जस्तो प्रायः जस्तो बिजी नै हुन्छ यो जग्गा यहाँ चाहिँ अलिकति नयाँ नयाँ गाडी सिक्नेहरूलाई पनि साह्रै पर्छ मलाई त एटलिस्ट मलाई त साह्रो परेको छ क्या अब दाजु हुनुहुन्छ कलिग मेरो हामी सँगै हामी जाने गर्दछौँ अनि उहाँलाई चाहिँ यहाँ हाट बजारको त्यहाँ माथिबाट पिक गर्नेछौँ हजुर गाडीमा र अहिले हामीसँग सुबेन दा आइसक्नु भएको छ
सुजन्दा हजुर आज चाहिँ डेली अँ ठिकै छ राम्रो हो डेली भ्लग्सको लागि त्यसरी हो नि सुरु गरेको कि अनि गरे उल्टा गरी पठाएँ मैले नयाँ हतारमा क्या खासमा चाहिँ के भयो भन्दा चाहिँ तल 9 बजीको घन्टी बजेपछि चाहिँ म उयो गर्छु नि त अहिले हतार गर्छु कि आज कहाँबाट सुनिने रहेछ यसो टाइम हेर्नु 9:22 भयो कुम्दिनी घन्टी त्यो कुम्दिनी र अब साइरन बज्छ नि साइरन बज्छ त्यो कुम्दिनी बज्छ त्यो हिसाबमा चल्छु कि त्यहाँ चाहिँ रेडी हुन थाल्छु हो आज सुन्ने मिस भएछ हो यसो टाइम हेरेर उल्टा लगाएको तिमीले लगाएछ भनेको अँ त्यो उल्टा भएर छ क्यामेरा लगाउनु नआएर हुनु पर्ने नि त होइन त्यो त्यस्तो अलिक आइडिया भएन कि अर्को छ कि फेरि त्यो टेम चाहिँ अब यो भुस्किँदा त भुस्किँदा भने तिमीले यसरी लगाउनु पऱ्यो नि यसरी झार्नु पऱ्यो त्यही त ऐनामै हुन्छ ऐनामै हो कि मलाई चाहिँ नआएको जस्तो लाग्छ त त्यो बिचको हो कि घुमाउने त्यो बिस्तारै बिस्तारै सिकिन्छ कि एकैचोटि त कहाँ अब कतिवटा त्यो त्यो चाहिँ एउटा टाल नेम हुन्छ हो त्यो टाल नेम ल्याएको थिएँ बोकिरहेको थिएँ क्या अब अलिक अगाडि जान्छु 5 मिनट 10 मिनट टाल्ने अब यहाँतिर कहीँ टालेर सजिलो हुन्छ नि त माउन्ट गर्नु यस्तै पाराले भनेर गरेको खै त्यो त्यहाँतिर कहाँ हालेको मैले हतारमा यहाँतिर त हालेर हुन्छ भइहाल्छ अहिले त्यसको रेकर्डिङ अपसाइड डाउन हुँदैछ के हो अपसाइड डाउन हुँदैछ त्यो फ्लिप गर्नु पऱ्यो अचार फ्लिप गर्नु पऱ्यो एडिटरमा गएर लास्टमा किनभने लाग्यो भने चाहिँ अब त्यो पक्रिरहने झमेला परेन गाडीमा ठ्याप्पै लग्यो भने चाहिँ अब पक्रिरहने झमेला परेन हिजो निन्दै नलगेर अम्बो के भएको गरम भएको अन्त फेरि भेन्टी खुल्ला रहेछ हो भेन्टिलेसन अन्त त्यसबाट चाहिँ त्यो आउनु के भन्छ हाम्रो फग राति पुरा आउँदो रहेछ अन्त फेरि चिसो भयो फेरि कम्बल गर्छ पसिनै पसिना हिजो आउनु भएन नि हेर्नु है बिमार टाइपको भयो नि त हेभी भयो नि हिजो म्याच है पुलिसले दामी खेल्यो गोल त क्या दामी हालिदियो त्यो त रोनाल्डोले टाइपको क्या बल चाहिँ बिचमा किपरको सिधै हाल्थ्यो टाढोबाट हिकाएको त्यसले पावर सट हिकायो होइन किपरकोमा सिधै जाँदै थियो कि लास्ट मिनटमा चाहिँ बेन्ड भएर यस्तो रोनाल्डोले हाल्थ्यो नि पहिला क्या मेन्यूबाट त्यस्तै हालिदिएको कि आममा हेरेको हेरेको बनाइदिएको सिधै जाँदै थियो त्यो त्यसले बेसी पावर भएर त्यो बलै यस्तो भइदियो वबल भएर हामीसँग एडवर्ड दा पनि आउनु भइसक्यो हो पछाडि अब देख्छ कि देख्दैन कि आयो भनिदिनु नि त निकै स्ट्यान्डर्ड पढिसक्यो नि पहिला त कालिम्पोङ ब्याकवर्ड थियो नि त दार्जिलिङ कर्सिङ हेरेर अहिले त आम्बो मान्छे दा हिजो मेला ग्राउन्डमा ड्याम्मै त्यो सिडीमा पनि बसिरहेको थियो यता यता उयो हाम्रो गान्धी गेटको सिडीमा पनि बसेर ड्याम्मै हेर्दै थियो म तलको मतलब ग्राउन्डको त्यहाँ अलिकति उठाएको छ नि प्याराबेट उयसमा त्यो गान्धी गेट त्यहाँबाट हेरेर बसेर सोचेको नि अब गुड प्रमोसन होइन ग्राउन्ड होम म्यानेजमेन्ट प्लस अब रेनोभेसन गरेर अझै प्रमोट गरेर दामी जोड्छ नि या कालिम्पोङको मान्छेले गोली चाहिँ हेर्नु आउँछ होइन फेरि यो ग्राउन्ड जुन चाहिँ छ नि हजुर अब स्लाइड ट्याकलहरू इट्स अ पार्ट अफ फुटबल होइन यो ग्राउन्डमा स्लाइडिङ नै हो भने त आम गिट्टी बल्ल बस्छ नि खुट्टा हो नि बिचरा गरम खेल्छ केटाहरू तर पनि तपाईँहरूको दिन चाहिँ कस्तो बित्यो आज मेरो त राम्रो स्मुथ राम्रै बित्यो कलेजबाट 2:30 फर्केर आएँ त्यसको बादमा खाना खानु गएँ माथि घर हो खाना खाएर आउँदा चाहिँ हेर्दा चाहिँ बहिनी पनि उठेछ क्यारोलले चाहिँ आफ्टरनुन न्याप लिने गर्दछ अनि उठेर अहिले चाहिँ ऊ र उसको आमा खैसाङ्गे के हेर्दैछ बहिनी के हेर्नुहुँदैछ के हेर्नुहुँदैछ कतिको चाहिँ निकाल्नु अन्त होइन अनि बहिनी र क्यारोल र उसको आमा युट्युबमै मुकबाङ भन्ने हेर्दैछ घिच्चनेहरूको भिडियो हेर्दैछ अनि आजको लागि डे वान अफ द डेली भ्लगलाई चाहिँ म यतिमै एन्ड गर्दैछु एन्ड सी यु सुन टुमोरो बाई